खाता खोल्नको लागि हामीले यस्तो किसिमको फर्म हुन्छ। तपाईँले जुन दिन यो फर्म भर्नुहुन्छ त्यो दिनको चाहिँ के गर्नु होला, यहाँ चाहिँ डेट हाल्नु होला र शाखा कुन शाखामा चाहिँ तपाईँले दिँदैछ होइन त्यो शाखाको नाम चाहिँ यहाँ राख्नु होला। यति भइसके पश्चात तपाईँले आफ्नो यहाँ फोटो राख्नु होला। फोटो राखिसके पश्चात यहाँ चाहिँ केही भर्नु पर्दैन, यहाँ भनेको छ ब्याङ्कको प्रयोजनको लागि मात्र, यहाँ केही भर्नु पर्दैन होइन। अनि यहाँ पर्सनल एकाउन्ट ओपनिङ फर्म हो यो र यहाँ चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने म वा हामी निम्न उल्लेखित विवरण अनुसारको खाता खोलिदिए खोलिदिनु हुन अनुरोध गर्दछौँ र गर्दछु होइन। र खाताको प्रकार उपयुक्त ठाउँमा टिक्लाउनु, जस्तै खाता प्रकार कस्तो खाता, चल्ती खाता, बचत खाता, कल खाता, अन्य, बचत खातामा टिक्लाउनु होला। सञ्चालन एक्लो होइन व्यक्तिगत होइन, खोल्दै हुनुहुन्छ भने व्यक्तिगत यसमा टिक्लाउनु होला। र यहाँ चाहिँ नेपाली मुद्रामा चाहिँ टिक्लाउनु होला, यहाँ मुद्रा भनेको छ नेपाली मुद्रा, नेपाली रुपिजमा चाहिँ के गर्नु होला टिक्लाउनु होला। यति भइसके पश्चात तपाईँले यहाँ हल्का तल यसलाई तल हेर्नु होला, यहाँ परिचय विवरण छ भनेको, परिचय विवरण भनेको सबैलाई थाहा छ आफ्नो परिचय चाहिँ लेख्नुपर्ने हुन्छ होइन। देवनागरिकमा चाहिँ निवेदकको नाम हुनु पर्यो यहाँ है, इन इङ्ग्लिसमा बोल्ड लेटरमा चाहिँ के गर्नु पर्यो, निवेदकको नाम यहाँ लेख्नुपर्ने हुन्छ र निवेदकको जन्ममिति यहाँ जन्ममिति लेख्नुपर्ने हुन्छ, राष्ट्रियता लेख्नुपर्ने हुन्छ र स्वैच्छिक योग्यता अनि कि शिक्षा कति चाहिँ तपाईँले चाहिँ एजुकेसन अध्ययन गर्नुभएको छ त्यो यहाँ राख्नु होला। पेसा के पेसा गर्दै हुन्छ, पढ्दै हुनुहुन्छ कि टिचिङ गर्दै हुनुहुन्छ, जे पेसा गर्दै हुनुहुन्छ तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो यहाँ चाहिँ के गर्नु होला लेख्नु होला। लिङ्ग पुरुष महिलामा टिक लाउनु होला, पुरुष छ भने पुरुषमै, महिला छ भने महिलामा। विवाहित अवस्था होइन, विवाहित अवस्था भनेपछि विवाहित भएको छ कि अविवाहित छ त्यसमा अरू अन्यमा केहीमा यहाँ चाहिँ लेख्नु होला। नाप्र नम्बर भनेपछि नागरिकता नम्बर यहाँ लेख्नु होला र जारी गरेको मिति, नागरिकता कहिले जारी गरेको छ त्यो मिति चाहिँ यहाँ हाल्नु होला है। जारी गरेको स्थान कुन स्थानबाट जारी भएको छ, यहाँ चाहिँ हामीले चाहिँ सिरा जिल्ला राखेको छु, यहाँ चाहिँ डिएओ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ पनि राख्न सक्नुहुन्छ। र नाबालकको हकमा, जब नाबालकको तपाईँले चाहिँ यो खोल्दै हुनुहुन्छ भने, खाता खोल्दै हुनुहुन्छ भने नाबालकको हकमा उहाँको जस्तै नागरिकता नम्बर त हुँदैन होइन, आधारी नम्बर त हुँदैन, त उसको के गर्नुपर्ने हुन्छ, जन्म दर्ता प्रमाणपत्र नम्बर अथवा नाबालक परिचय पत्र नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ र जारी गरेको मिति हाल्नुपर्ने हुन्छ र जारी गरेको स्थान हाल्नुपर्ने हुन्छ। नाबालक बालिक हुने मिति, अब जस्तै उसको जन्म मिति र 18 वर्ष पुग्नलाई कति टाइम लाग्छ, कति कुन डेटमा पुग्छ त्यो डेट यहाँ हाल्नुपर्ने हुन्छ। संरक्षकको नाम, यहाँ संरक्षकको नाममा चाहिँ गार्जनको आमा होइन सरी बच्चाको गार्जनको आमा अथवा बुवाको यहाँ नाम हुनुपर्ने हुन्छ। नाबालकसँगको सम्बन्ध, नाबालकसँगको सम्बन्ध के छ त्यो राख्नुपर्ने हुन्छ। नोट संरक्षकको हकमा इति अतिरिक्त केवाइसी फर्म भर्नुपर्ने हुन्छ। जब नाबालकको हकमा चाहिँ खाता खोल्दैछ भने है, तब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा केवाइसी फर्म भर्नुपर्ने हुन्छ। त्यो पनि म पछि तपाईँले चाहिँ देखाउनेछु केवाइसी फर्म कसरी भर्ने भनेर। यति भइसके पश्चात यहाँ कर्मचारीको हकमा, कर्मचारीको हकमा अब कतिजना चाहिँ कर्मचारी हुनुहुन्छ, कर्मचारी खाता खोल्दै हुनुहुन्छ भने कर्मचारीको हकमा कर्मचारी परिचय पत्र नम्बर यहाँ हाल्नुपर्ने हुन्छ र जारी गर्ने निकायको नाम हाल्नुपर्ने हुन्छ, जारी गरेको स्थानको नाम पनि हाल्नुपर्ने हुन्छ। यति भइसके पश्चात तपाईँले यो इनकेस अफ कर्मचारीको, जब चाहिँ कतै चाहिँ काम गर्दैछ इम्प्लोय हुनुहुन्छ, इम्प्लोयको जुन एउटा कार्ड दिएको हुन्छ परिचय पत्र, कर्मचारी परिचय पत्र, त्यो कार्ड भएकोले मात्रै यहाँ लेख्नु होला, नत्र भने नलेख्नु होला, ठिक छ, अप्सनल केसमा छ त्यो। अनि हालको ठेगाना, अहिले हाल करेन्ट एड्रेस अनि कि कहाँ तपाईँले चाहिँ बसी बसोबास गर्दै हुन्छ, परिचय पत्र परिचय पात्र गर्ने ठाउँमा होइन, हाल सालले बसेको ठेगाना चाहिँ यहाँ हाल्नु होला है। घर नम्बर त पर्दैन यसले चाहिँ, यहाँ वार्ड नम्बर हाल्नु होला, सडक वा टोलको नाम हाल्नु होला, यहाँ नगरपालिकाको नाम हाल्नु होला, यहाँ जिल्लाको नाम राख्नु होला, प्रदेशको नाम राख्नु होला, यो पर्दैन यो पनि पर्दैन र मोबाइल नम्बर हाल्नु होला है र इमेल हाल्नु होला यहाँ
यति भइसके पश्चात तपाईँको स्थायी ठेगाना यो नागरिकताको हिसाबले तपाईँले स्थायी ठेगाना चाहिँ भर्नुपर्ने हुन्छ। नागरिकताको नागरिकतामा जे ठेगाना हुन्छ त्यही ठेगाना राख्नुपर्ने हुन्छ। वार्ड नम्बर राख्नु होला यहाँ, सडक वा टोलको नाम राख्नु होला, र यहाँ नगरपालिका उपमहानगरपालिका गाउँपालिकाको नाम राख्नु होला, जिल्लाको नाम राख्नु होला, प्रदेशको नाम राख्नु होला, यो पर्दैन यो पनि पर्दैन, मोबाइल नम्बर हाल्नु होला, इमेल हाल्नु होला। यति राखिसके पश्चात तपाईँको तल चाहिँ दिएको छ के है, पारिवारिक विवरण, पारिवारिक विवरण भर्नुपर्ने हुन्छ है। यहाँ क्रमशः नाता होइन नाम थर यहाँ राख्नुपर्ने हुन्छ, कैफियतको कामै छैन यहाँ। एकमा भनेको छ श्रीमान वा श्रीमतीको नाम यहाँ राख्नुपर्ने हुन्छ, दुईमा भनेको बुबाको नाम राख्नुपर्ने हुन्छ, तिनमा भनेको छ आमाको नाम लेख्नुपर्ने हुन्छ, बाजेको नाम लेख्नुपर्ने हुन्छ, बाजे भनेको बाबाको नाम लेख्नुपर्ने हुन्छ, हजुरआमाको नाम लेख्नुपर्ने हुन्छ दादीको, अनि छ नम्बरमा छोराको नाम राख्नुपर्ने हुन्छ, सात नम्बरमा छोरीको नाम राख्नुपर्ने हुन्छ, आठ नम्बरमा बुहारीको नाम राख्नुपर्ने हुन्छ, नौ नम्बरमा ससुराको नाम राख्नुपर्ने हुन्छ। ससुरा विवाहित महिलाको हकमा मात्रै राख्नु होला। यति भइसके पश्चात तपाईँको तल यहाँ चाहिँ के भन्छ, खातावालाको बसोबास गर्ने ठेगानाको मार्गचित्र है, बसोबास गर्ने ठेगानाको मार्गचित्र बैङ्कदेखि लिएर घरसम्मको चित्र चाहिँ कोर्नु पर्ने हुन्छ। जस्तै यो भनेको गोलबजारको गोलचक्क, यो हाइवे रोड हो, मैले कोरेको छु, यो सी मन्दिर हो, यहाँ यसरी हेरिहाल्नु तपाईँ, यहाँ बैङ्क मैले राखेको छु होइन, नामले पनि उल्लेखित गरिदिएको छु, यो गोल पार्क हो भनेर गोलबजार गोलचक्क लेखेको छ है, र यो शिव चौक हो भनेर शिव मन्दिर छ भनेर त्यसले लेखित गरेको छ, यहाँ होम छ लेखित गरेको छ, यो बैङ्कबाट यसरी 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 हुँदै यहाँ घर आउँछ, यसरी नै तपाईँले पनि के गर्नु होला, नक्सा कोरिदिनु होला। यति भइसके पश्चात तर आय स्रोत विवरण, यानि कि आमदनीको स्रोत, केबाट आमदनी, केबाट आमदनी आर्जन हुन्छ त्यसको स्रोत चाहिँ यहाँ हेराउनु पर्ने हुन्छ। अब पेसा, विद्यार्थीबाट विद्यार्थी हुनुहुन्छ भने त विद्यार्थी लेख्नुहोस्, स्वराज स्वरोजगार हुनुहुन्छ कि व्यवसाय गर्दै हुनुहुन्छ कि तलबी कर्मचारी हुनुहुन्छ कि स्थायी लेखा नम्बर यहाँ राख्नुपर्ने हुन्छ है। तल जब तलब खाने हुन्छ भने यहाँ स्थायी लेख्नुपर्ने हुन्छ। विद्यार्थीको हकमा स्वैच्छिक संस्थाको नाम राख्नुपर्ने हुन्छ यहाँ, जब विद्यार्थी तपाईँले टिक लगाउनु भने त्यो विद्यार्थी के गर्नुपर्ने, स्वैच्छिक कुन स्कुलमा पढ्दै हुनुहुन्छ अथवा कुन क्याम्पसमा पढ्दै हुन्छ त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, ठेगाना राख्नुपर्ने हुन्छ, सम्पर्क नम्बर राख्नुपर्ने हुन्छ। पद भनेपछि विद्यार्थी नै भइहाल्यो, वार्षिक तलब वा र वार्षिक आयु लेख्नुपर्ने हुन्छ। आमदनीको अन्य स्रोत के हो, एग्रिकल्चर मैले लेखेको छु, यहाँ अप्सनमा छैन त्यही भएर एग्रिकल्चर लेखेँ। कारोबारको विवरण, खाताको परिजन सेभिङको लागि हो, अनुमानित मासिक कारोबार र अनुमानित वार्षिक कारोबार, यो कतिखेर हामीले लेख्नुपर्ने हुन्छ यहाँ कि जब तपाईँले होइन कुनै संस्थामा काम गर्दै हुन्छ भने होइन, अनि अथवा संस्था तपाईँ खोल्नु भएको छ होइन, संस्था चलाइराख्नु भएको छ भने त्यति बेला चाहिँ तपाईँको मासिक कारोबार कति भइरहेछ त्यसको हिसाबले मैले लिटल थोरै राखेर मैले चाहिँ बुझाएको छु, त्यति मात्र हो। मासिक महिनामा चाहिँ कति कारोबार भइरहेछ र वार्षिक कति कारोबार भइरहेछ त्यो लेखेको छु यहाँ मेरो एउटा त्यही भएर। अन्य बैङ्कमा खाता छ, खाताको विवरण, तपाईँ अन्य कुनै बैङ्क वित्तीय संस्थामा खाता छ भने छमा टिकलाई यहाँ बैङ्कको नाम राख्नुपर्ने हुन्छ, वित्तीय संस्थाको नाम राख्नुपर्ने हुन्छ, बचत हो कि चल्ती हो कि मजदात हो त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ, छैन भने छैन टिकलाई त्यो क्लियर छ। इतिधारीकारी अधिक इताधिकारी बारे सो घोषणा गर्न, के तपाईँ इताधिकारी हुनुहुन्छ है, छ भने छ लेख्नु होला, त्यसको नाम लेख्नु होला, यहाँ पनि दुईवटा नाम दिनुपर्ने हुन्छ, सम्बन्ध दिनुपर्ने हुन्छ, ठेगाना दिनुपर्ने हुन्छ, सम्पर्क नम्बर दिनुपर्ने हुन्छ, र यसको सन्दर्भमा तपाईँले चाहिँ एउटा केवाइसी फर्म पनि भर्नुपर्ने हुन्छ। उहाँको जसको तपाईँ दुईजनाको भर्नुहुन्छ भने दुईवटा केवाइसी फर्म पनि भर्नुपर्ने हुन्छ, छैन भने छैनमा टिक लगाइदिनु। र तल इच्छाइएको व्यक्तिको विवरण,
एकल खाता को लागि मात्र है इच्छाय व्यक्ति को विवरण अब तपाईले चाहिँ इच्छा को व्यक्ति को हैन नोमिनी चाहिँ तपाईले राख्नु हुन्छ भने हैन यहाँ चाहिँ सम्पूर्ण डिटेल चाहिँ भर्नु पर्ने हुन्छ फोटो पनि यहाँ टाल्नु पर्ने हुन्छ है वहाको नागरिकता नम्बर सम्पर्क ठेगाना है जन्म मिति सबै लेख्नु पर्ने जुन व्यक्तिलाई तपाईले नोमिनीमा राख्नु हुन्छ है अथवा इच्छाइएको व्यक्तिको नाबालक भएमा तल उल्लेखित विवरण भर्नुस् है अब जब चाहिएको व्यक्ति चाहिँ नाबालक छ भने नाबालकको केसमा यहाँ चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भर्नुपर्ने हुन्छ सम्पूर्ण कुरा है यति गरिसके पश्चात अब तपाईले नोमिनी राख्नु भयो भने यहाँ खातावालाको के गर्नुपर्ने हुन्छ सिग्नेचर गर्नुपर्ने हुन्छ क्लियर छ यति एटीएम र डेबिट कार्ड है एटीएम अथवा डेबिट कार्ड तपाईले चाहिँ एटीएम चाहिँ लिनु हुन्छ भने टिक लाउनु होला लिनु हुन्न भने नन टिक लाउँदा पनि हुन्छ जस्तै भिसा डेबिट कार्ड आजकल सबले प्रयोग गर्छ भने पहिले भिसा डेबिट कार्डमा टिक लाउँछु भिसा इन्टरनेशनल कार्ड पनि छ त्यो पनि टिक लाउन सक्नु हुन्छ तपाईले जे जुन कार्ड चाहियो भने त्यो पनि टिक लाउनु है आईटी चिप इन्टरनेट बैंकिङ सेवा है आई भनेपछि इन्टरनेट बैंकिङ सेवा तपाईलाई चाहिएमा यसमा टिक लाउनु होला चाहिदैन भने चाहिदैन थुप्रै जनाले चाहिँ के आउँदैन इन्टरनेट बैंकिङ चलाउन आउँदैन आउँछ भने त्यसले त थाहै छ यहाँ इन्टरनेट बैंकिङ चाहियो भने चाहिँ चाहिन्छ म टिक लाउनु होला र यहाँ चाहिँ के गर्नु होला इमेल आईडी राख्नु होला मोबाइल नम्बर राख्नु होला पासवर्ड पठाउनु माध्यम केबाट एसएमएस बाट कि इमेल बाट कि दुबई बाट त दुबई मा तपाईले दुबई बाट चाहियो भने दुबई माध्यम बाट चाहियो भने यसमा टिक लाउनु होला है यति भइसके पश्चात है तपाई प्रयोगकर्ताको आईडी पहिलो है अनि वैकल्पिक प्रयोगकर्ता प्रयोगकर्ताको आईडी दोस्रो यहाँ राख्ने अनि त्यसपछि के गरेको छ खाताको जानकारी र खाताको जानकारी रकमान्तरण र खरिद भुक्तानी अब तपाईले इन्टरनेट बैंकिङ चलाउनु हुन्छ भने खाताको जानकारीको लागि त चलाउनु हुन्न सबै कुराको लागि त यसमा टिक लगाइदिनु होला भइहाल्यो तपाईँको इन्टरनेट बैंकिङ भइहाल्छ अलिक आजकल चाहिँ सबैले चाहिँ के गर्छ मोबाइल बैंकिङ खुलाउँछ त्यति हो है एकदम मोबाइल बैङ्किङ खोलाउनु भयो भने एसएमएस बैङ्किङ आफै भइहाल्छ अब मोबाइल बैङ्किङको लागि चाहियो भने मोबाइल नम्बर यहाँ हाल्नुपर्ने हुन्छ जसरी मैले हालेको छु त्यसरी र सेवा कुन सेवा अब सोधपुछ मात्रै कि कारोबार मात्रै कि सोधपुछ र कारोबार दुवै तपाईँलाई जे चाहिन्छ त्यसमा चाहिँ टिक लाउनु होला मैले चाहिँ सोधपुछ र कारोबार दुवैमा टिक लगाइदिन्छु अन्य सेवाहरू उपयुक्त ठाउँमा लगाउनुहोस् लकर चाहियो लकर चाहिएमा तपाईँले चाहिन्छ चाहिँदैन भने चाहिँदैन त्यसमा टिक लाउनु होला बिमा पोलिसी चाहिएमा चाहिन्छमा टिक लाउनु होला चाहिँदैन भने चाहिँदैनमा टिक लाउनु होला यति ग्राहकको डिमेट खाता अब तपाईँलाई चाहिँ डिमेट खाता चाहिन्छ भने चाहिन्छमा टिक लाउनु होला चाहिँदैन भने चाहिँदैनमा टिक लाउँदैन मलाई चाहिन्छ भने चाहिन्छमा टिक लगाइदिनु होला ठिक छ र परिचय विवरण अब परिचय विवरणमा चाहिँ अवश्य नागरिकता प्रमाणपत्र होइन अब छैन भने अब जस्तै बालकको हकमा त जन्म दर्ताको प्रमाणपत्रमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने नाबालकको हकमा टिक लाउनु पर्ने हुन्छ ठिक छ यति त यसमा नो डाउट यति भइसकेपछि तल आउनु होला सो घोषणामा अब दुई नम्बरमा के भने चाहिँ यो त माथिको सम्पूर्ण डिटेल के त्यो छ त्यो तपाईँ पढ्नु होला विगतमा नेपाल वा अन्य मुलमा कुनै अपराध दण्डित हुनुभएको छ भने यहाँ छमा टिक लाउनु होला कुन अपराधमा दण्डित हुनुभएको छ भने त्यो चाहिँ यहाँ के गर्नु होला लेख्नु होला छैन भने छैनमा टिक लगाइदिनु होला ठिक छ तल उल्लेखित प्रश्नहरूको उपयोग कोष्ठमा चिन्ह लगाउनुहोस् के तपाईँ अमेरिकाको बासिन्दा हुनुहुन्छ हो भने होमा टिक लाउनु होला होइन भने होइनमा टिक लाउनु होला के तपाईँ अमेरिकाको नागरिक हुनुहुन्छ तपाईँ चाहिँ अमेरिकाको नागरिक हुनुहुन्छ हुनुहुन्छ भने यसमा होमा टिक लाउनु होला हुन्न भने होइनमा टिक लाउनु होला के तपाईँ अमेरिकी ग्रिन कार्ड प्राप्त व्यक्ति हुनुहुन्छ अब तपाईँले चाहिँ अमेरिकामा बसे अमेरिकाको ग्रिन कार्ड प्राप्त व्यक्ति हुनुहुन्छ भने होमा टिक लाउनु होला होइन भने होइनमा टिक लाउनु होला यति भइसके पश्चात तल नमुना हस्तक्षेप भनेको छ यहाँ फोटो टाल्नु होला यहाँ एउटा हस्तक्षेप गरिदिनु होला खाताको सञ्चालन एकल गर्नु होला व्यक्तिगतको लागि र संयुक्त भनेपछि दुईजनाको अब संयुक्त भनेपछि दुईजना अथवा
दुईजना चलाउनुहुन्छ भने यहाँ एउटा अझै फोटो टाल्नु होला, एउटा अझै यहाँ अर्को अरू व्यक्तिको फोटो टाल्नु होला, जुन दुईजना चलाउनुहुन्छ त्यसको फोटो र यहाँ साइन गरिदिनु होला त्यसको पनि। त्यसको लागि छुट्टै फेरि एउटा केवाइसी फर्म भर्नुपर्ने हुन्छ, ठिक छ। यति भइसके पश्चात तपाईँले यहाँ तिनवटा सिग्नेचर गर्नुपर्ने हुन्छ, एक दुई तिनवटा। तिनवटा सिग्नेचर गरिसके पश्चात यो तलको बैङ्कको प्रयोजनको लागि मात्र हो है। तल तपाईँको यहाँ चाहिँ के दिएको छ, खाता सञ्चालन सम्बन्धी सामान्य नियम तथा बन्देजहरू छ, यो पढ्नु होला तपाईँले आफैले है, पढ्नु होला। सबै कुरा अब यहाँ तपाईँको निवेदकको दायाँ बायाँको औठा छाप चाहिँ यहाँ लाउनु पर्ने हुन्छ, यहाँ पनि छाप लाउनु पर्ने हुन्छ, दायाँ बायाँ र तल सिग्नेचर गर्नुपर्ने हुन्छ। र यति गरिसके पश्चात तपाईँको चाहिँ फर्म चाहिँ के हुन्छ, पुरै चाहिँ फेरि एकचोटि तपाईँले के गरिदिनु होला, भेरिफाई गरिदिनु होला। भेरिफाई गरिसके पश्चात त्यो ठिक हुन्छ है। यसरी नै तपाईँले पनि चाहिँ फर्म भर्नु होला। त्यो फर्म भरिसके पश्चात तपाईँले चाहिँ के गर्नु होला, ब्याङ्कमा दिनु होला। ब्याङ्कमा चाहिँ तपाईँको आधी घन्टा अथवा 15 मिनटमा चाहिँ तपाईँको के हुन्छ, एकाउन्ट खुलिसक्छ। अनि त्यसपछि तपाईँले यहाँबाट कारोबार गर्न सक्नुहुन्छ एनआइसिएसआईबाट। र यो भिडियो तपाईँलाई राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला। धन्यवाद।